कस्तो व्यक्ति जन्मनु भएको रहेछ कि यस यस ठाउँमा कि यसले गर्दा संसारको हृदय नै उहाँ माथि पग्लेको देखिन्छ, उहाँप्रति श्रद्धा व्यक्त गरेको देखिन्छ। एउटा 7 वर्षको बुटोलको बच्चा आएको बेला नै मलाई उसमा आउँछु भनेको छ त्यो बच्चा, अब यहाँ खोल्न लगाएर खोलेर हेर्छु भनेर सारा हेरेर फोटो खिचेर कसैको ध्यानै जाएन, अब त्यही गर्दा आफूलाई पनि गर्नु गाह्रो भयो। त्यत्र परिवारले बसेर चाहिँ नि खाली समय अलि सरकारले अलि हेरिदियो भने राम्रो हुन्थ्यो होइन। यो पैतृक सम्पत्ति पनि भयो नि त, पैतृक सम्पत्ति भएको हुनाले पनि अब त्यस्तो कुरा भएको छैन। अब अहिले चाहिँ यो भत्केको हुनाले अब अलिकति राम्रोसँग बनाइ गरिकन राम्रो जस्तोको तस्तै गरेर यसो राम्रोसँग राख्नु पाएदेखि हुन्थ्यो भन्ने सोच अब मैले अब बिस्तारै आफैले पनि नभए गरौँला भन्ने सोच गरिरहेको छु। अब यो भनेको त एक किसिमको पब्लिक त पब्लिकैको जस्तै हो होइन, अब त्यो भन्नु त त्यसो भन्नु त किन्दैन, अब यही हो कि अब हाम्रो पैतृक सम्पत्ति भएको होला नि, अब संरक्षण हामी दिन चाहन्छौँ नि यसलाई, त्यस्तो चाहिँ हो। अब राम्रोसँग संरक्षण भएर होइन भएदेखि राम्रो हुन्थ्यो, अब यस्तै किसिमले भयो भने त अब हामीले मात्रै संरक्षण गरिराखिरहेको छौँ अहिलेसम्म त धेरै, अब 100 वर्ष नआइसकेको घर हो, महाकविको त 100 वर्ष हामीले मनायौँ होइन।